यहाँ अमेरिकामा बित्नुभएका आमा आशा सुनारको छोरीको श्रीमान ज्वाइँ डाक्टर साहब यहाँ आमा के कति वर्ष हुनुहुन्थ्यो कति के भएर बित्नु भयो उहाँ हुनुहुन्थ्यो 89 वर्ष हजुर उहाँलाई चाहिँ पहिलेदेखि नै अलिकति ब्लड प्रेसरको थियो हजुर त्यसै गरेर अलिकति श्वासमा पनि हुन्थ्यो होइन गएको अक्टोबरदेखि उहाँलाई चाहिँ हार्ट मुटुको अलिकति अलिक कडा खालको थियो एट्रियल फिब्रिलेसन भन्ने र अस्ति अब त्यो 81 चाहिँ उहाँलाई चाहिँ त्यो मलाई लाग्छ ब्लड क्लट भएर अनि ब्रेनमा गयो र स्ट्रोक भएर उहाँलाई चाहिँ ब्रेन हेमरेज भन्ने त्यही हो हेमरेज त होइन त्यो चाहिँ इस्किमिक स्ट्रोक भन्ने हो के स्ट्रोक रे इस्किमिक स्ट्रोक यो इन्टरनेटमा राख्नको लागि पहिला आमाको खिचौँ के खर्च हजुर चाहिँ बित्नु हुने आमा को पर्नु हो म जेठ छोरा जेठ छोरा हजुर हजुर सुनाम अमृत सुनार अमृत सुनार हजुर चाहिँ आमाको को पर्नु हो म माइलो छोरा हो माइला छोरा नारायण सुनार नारायण सुनार हजुर नि मेरो ठुली आमा हुनुहुन्छ मेरो रविलाल छ बित्नु आमा हजुरको ठुली आमा ठुली आमा हजुर हस् है हस् हस् यहाँ डिबी सागर विश्वकर्मा परिचयलाई भन्नुपर्दा नेपालमा चाहिँ सरल भाषामा भन्नुपर्दा चाहिँ दलित उत्थान केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो अहिले चाहिँ तपाईँको नयाँ संस्था नाम के अस्ति के ग्लोबल के हो त्यो नाम मात्र भन्नु डिबीजी अहिले यसैबाट काम छ भन्नु न इन्टरनेसनल कमिसन फर दलित के इन्टरनेसनल कमिसन फर दलित त्यो चाहिँ नयाँ खोल्नुभएको छ उहाँले नेपाली चाहिँ डिसी नेपालको यहाँ छोरीहरूलाई सबै सम्झना छोरीको नाम के पर्यो छोरीको छोरीको काम बस्ने काम भन्नु न आजको हाम्रो दुःखद अवस्थामा हाम्रा आमा आस्था देवीको देहान्तपछि 10 दिनमा अन्त्येष्टिको कार्यक्रममा हामी सबै भेला भई आजको यो दुःखद समयलाई पार गरिरहेका छौँ र हाम्रा आमाको भाग्य र हाम्रा आमाको आशीर्वाद यो संसारमा हामीले मात्र होइन कि भगवान् स्वर्गमा पनि उहाँको स्वागत भइरहेको छ र आज मैले हाम्रो यो घर परिवारलाई चिर शान्तिको कामना दिँदै र सारा यहाँ उपस्थित इष्टमित्र र हाम्रा दाजुभाइहरूमा